हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। के छ हालखबर? म चाहिँ पाथिभरा मन्दिर हिँडेको छोरीसँग, सलकपुरको पाथिभरा मन्दिर। अनि म चाहिँ पहिले पनि गएकै हो, तर अब नानीले फेरि जाऊँ न मम्मी भनेर हामी चाहिँ आमा छोरी हिँड्यौँ साथीहरू। पुरै बर्खा लाग्यो साथीहरू, वरिपरि त सबैजनाले धान रोप्नु हुँदैछ। दिदीबहिनीहरूले वरिपरि हिलो गरेर बसेको बाटोमा हिँड्दा पनि रमाइलो लाग्ने साथीहरू। पुरै बर्खा लागेको छ, हेर्नु त सबैले रोप्ने व्यवस्था गर्नु हुँदैछ। अनि हामी चाहिँ हेर्दै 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 गयौँ मन्दिरतिर लाग्यौँ साथीहरू। तपाईँहरू पनि जानुभएको छ कि छैन? म चाहिँ यो 2-3 चोटि भइसक्यो गएको। अनि हामी मन्दिर पनि आइपुग्यौँ साथीहरू। लड्डु किनेर गयौँ बेलबारीदेखि, भरे त्यहीँ पनि लड्डु त पाउँदो रहेछ सधैँ। अनि त्यही पनि त्यहाँ पनि किन्यौँ। अनि हामी चाहिँ अब पूजा गर्नतिर लाग्यौँ साथीहरू। ल मन्दिरमा चाहिँ भिडियो होइन नि त मम्मी भन्दै त साथीहरूले, के अरे म नानीले अब ठिकै छ नानी गर्छु भने। मेरो नानीले चाहिँ पूजा गर्दैछिन्। अब मेरो चाहिँ साथीहरू भगवान्मा धेरै विश्वास गर्छन् छोराछोरीहरू सानैदेखि। ल ल ल इक्जाम दिने बेलामा भगवान्लाई ढोगेर जाऊ, राम्रो हुन्छ भनेर मैले भनिराखेको हुनाले गर्दाखेरि उनीहरूलाई अलिकति मनमा उ छ भने चाहिँ जाऊँ न मम्मी भनिहाल्नुहुन्छ। अस्ति कान्छी छोरी पनि जाने इच्छा गर्दै थिइन्, तर उसले अब त्यो अस्ति असारमा जेठमा जान अलि नमिल्ने हुनाले गएन। हामीले उसको लागि पनि प्रार्थना गरिदिउँ साथीहरू। अनि नानी चाहिँ पूजा गर्दैछन्, राम्ररी गर भनेर। अनि म चाहिँ वरिपरि भिडियो गरिदिएँ साथी। बिचमा माथि छ कि कति राम्रो तरिकाले बनाउनु भएको छ। जसले बनाउनु भएको उहाँले धेरै राम्रो गर्नुभएको छ होइन। अनि तपाईँहरू पनि अब माथि पाथिभरा 5 थर जान सक्नु भएन भने यहीँ पनि आएर दर्शन गर्न हुन्छ क्या। आखिर आमाले त सबैतिर देखिरहनु भएको हुन्छ नि त होइन। अनि त्यही भएर नै हामी नसक्नेहरूको लागि चाहिँ यहीँ आएर दर्शन गर्नु होला साथीहरू। अब हामी अब जान सक्नेले त जाने रहर हुन्छ होइन। अब नसक्नेहरूलाई पनि कति जान मन लाग्छ नि त होइन। त्यही भएर अनि यहीँ गर्दा हुन्छ। अनि हामी चाहिँ दर्शन गरेर झऱ्यौँ साथीहरू। अनि यो के अरे त्यो लोटा चाहिँ माथि नै छोडेछ। अनि नानी लिन गएको छिन्। अनि म चाहिँ भिडियो गर्दैछु साथीहरू। अनि ऊ पनि आएर अनि पूजा गर्दैछिन्। शिवलिङ्गहरू सबै बनाइदिएको क्या, कस्तो मजाले बनाइदिनु भएको छ। जसले बनाइदिनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। अनि नानी झरिन् अब पूजा गर्दैछिन्, म चाहिँ भिडियो बनाउँदैछु। त्यहाँ गएपछि चाहिँ आनन्द हुन्छ साथीहरू होइन। एउटा मनमा अर्कै खालको राम्रो सोच आउने खालको हुन्छ। भगवान् भनेको चाहिँ के गर्नु र हेर्ने बित्तिकै मन शान्ति हुने है। अनि मेरो नानी चाहिँ त्यहाँ पूजा गर्दैछिन्। मलाई चाहिँ त्यहाँ गएपछि धेरै आनन्द आयो साथीहरू। आफ्नै आमालाई भेटे जत्तिकै हुन्छ। अब आमाले त सबै देख्नै भएको छ, गए पनि नगए पनि होइन। कसको कति के, कसलाई कस्तो छ भन्ने कुरा त्यही पनि हामीलाई यसो हेरेपछि मनको शान्ति हुन्छ नि त साथीहरू होइन। त्यही भएर हामी चाहिँ दर्शनहरू गऱ्यौँ। अनि अब हजुरहरू पनि जानुभएको छैन भने आउनु होला साथीहरू। अनि यसरी भिडियो बनाउँदै बनाउँदै हामी चाहिँ निस्क्यौँ। अनि बाहिर आएर टिका लगायौँ। अनि अब पूजाहरू गरिसकेपछि अनि बाहिर आएर त्यहाँ पानीसानी चढाएर, त्यहाँ पूजा गर्ने ठाउँहरू धेरै छ नि त। अनि त्यहाँ पानीसानी चढाइ गऱ्यौँ। अनि हामी चाहिँ निस्क्यौँ साथीहरू। अनि यस्तै छ। अनि हाम्रो दाइ एमके होटलमा चाहिँ आएर हामी टिकटक बनाउँदै हामी घरतर्फ लाग्यौँ साथीहरू। थ्याङ्क यू साथीहरू। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। बाई बाई।